सबैलाई जय मसीह। हुन्छ, यो समय वचनको समय भइसकेको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी फेरि पनि परमेश्वरको वचन सुन्न गइराखेका छौँ। हालेलुया। परमेश्वरको महिमा गर्नु परमेश्वरका दासहरूको एकमात्र कर्तव्य हुँदछ भनेर हामीले जानिसकेका छौँ, बुझिसकेका छौँ र परमेश्वरको वचनमा हामी गहिरिनु पर्छ भन्ने कुराहरू पनि हामीले महसुस गरेर आज हामी यस ठाउँमा जम्मा भएका छौँ। परमेश्वरलाई महिमा भएको होस्, धन्यवाद भएको होस्। हामीले आज फेरि पनि उत्पत्तिको पुस्तकबाट नै हेर्न गइराखेका छौँ। योभन्दा अगाडिको उत्पत्तिको पुस्तकको 2 अध्यायबाट हामीले 2 अध्यायबाट हामीले 16 पद 7 पदसम्म 2 अध्यायको 7 पदसम्म हामीले हेरिसकेका छौँ। 13 एपिसोडमा 13औं भागमा भने आज 14औं भागमा हामी जाँदैछौँ। 14औं भागमा हामीहरू जाँदाखेरि आजको 2 अध्यायको 8 देखि 17 सम्म हामी हेर्नेछौँ र यसमा हामी हेर्नेछौँ जम्मा गरिकन 3वटा पोइन्टहरू मैले ल्याएको छु र 3वटा पोइन्टहरूको विस्तारमा तपाईहरुलाई म 2 अध्यायको 8 देखि 17 पदमा परमेश्वरको वचनले के भन्दछ त्यो कुरा बताउन गइराखेको छु। हुन्छ, हामी सुरु गर्नेछौँ। मेरो पहिलो बुँदा रहेको छ अदनको बगैँचामा 2 रुखहरू। अदनको बगैँचामा 2 रुखहरूको बारेमा जम्मा 8 पददेखि 9 पदसम्म भनिएको छ। यहाँ भनिएको छ परमेश्वरले पूर्वबाट अदनमा एउटा बगैँचा लाउनु भयो अनि उहाँले बनाउनु भएको मानिसलाई त्यही राख्नु भयो अनि हेर्नमा राम्रो र खानामा असल भएको हरेक किसिमको रुख परमप्रभु परमेश्वरले भूमिबाट उमार्नु भयो अनि त्यस्तै गरिकन उहाँले बगैँचाको बीचमा जीवनको रुख र असल खराबको ज्ञान दिने रुख पनि लगाउनु भयो अनि परमप्रभु परमेश्वरले अदनमा पूर्वतिर एउटा बगैँचा रोप्नु भयो। भन्नुको मतलब के भने परमेश्वरले अदनमा पूर्वतिर एउटा बगैँचा रोप्नु भयो। अदन एउटा बगैँचा थियो जुन विशेष रूपमा परमेश्वरले रोप्नु भएको थियो। यो परमेश्वरले आदम र हब्बा पछि हब्बा आएको छ। पहिला आदमको पछिको समयमा एक उत्तम वासस्थानको रूपमा परमेश्वरले बनाउनु भएको थियो र यसलाई हामी भन्दछौँ त्यहाँ उहाँले सृष्टि गर्नुभएको मानिसलाई राख्नुभयो। त्यो हो आदम र हब्बाको सृष्टिको विवरणले हामीलाई के सिकाउँदछ त भन्दा उत्पत्ति 1 मा हामीले हेरिसकेका छौँ कि हामीले पुरुष र महिला एकै समयमा बनेका हुन् भनी अनुमान गर्न सक्दछौँ। तर यो पाठले त्यो भन्दैन। यो के भन्दछ त भन्दाखेरि पाठले विशेष रूपमा त्यसो भन्दैन। हामी अनुमान मात्रै गर्दछौँ कि यो आदम र हब्बा एकैचोटि बनेका हुन् भनेर। तर हामीलाई उत्पत्ति 2 सम्ममा आइसक्ने बेलासम्ममा हामीलाई थाहा हुँदैन कि हामी 2 अर्थात् 2 अध्यायबाट मात्र हामी थाहा पाउँदछौँ कि परमेश्वरले आदम र हब्बालाई कसरी बनाउनु भयो भन्ने कुरा। त्यस्तै गरिकन जमिनबाट परमप्रभु परमेश्वरले हरेक रुख हुर्काउनु भएको कुराहरू यहाँ उल्लेख गरिएको छ। प्रत्येक उत्पत्तिको अध्याय 2 को बाँकी भागले जुन प्रकारको सृष्टिको फरक वा विरोधाभासी प्रकारको विवरण प्रस्तुत गर्दैन। भनेको मतलब उत्पत्तिको अध्याय 2 जुन छ त्यो 2 ले कुनै पनि ठाउँमा बाइबलमा भनेको कुरालाई विरोधाभासी गर्दैन। तर यो सम्भवतः आदमको दृष्टिबाट जुन प्रकारको इतिहास हो एउटा, किनभने त्यहाँ आदम मात्र थियो। आदमले परमेश्वरले के गर्नुभयो त्यो आदमले देखेको थियो र आदम हब्बा बन्नुभन्दा पहिला त आदम नै थियो अनि त्यो आदम नै परमेश्वरको उपस्थितिको एउटा साक्षी हो। यो सृष्टिको आदमको अनुभव हो जुन उत्पत्ति 1 को 1 देखि 2 र 2 देखि 7 सम्म अर्थात् भन्न खोजेको उत्पत्ति 1 अध्यायको 1 देखि 2 अध्यायको 7 सम्मको विवरणको हामी यो हेर्छौँ। जति उत्पत्तिका कुराहरू छन्, मान्छेको उत्पत्ति अनि 7 दिनमा के उत्पत्ति भए, यी सबै कुराहरू हामी हेर्छौँ भनेदेखि यसले पुष्टि गर्दछ। यसुले पनि उत्पत्ति 1 मा भएका जुन उत्पत्तिका सृष्टिका घटनाहरू, उत्पत्ति 2 का घटनाहरू दुवैलाई परमेश्वरले के गर्नुभयो समानुपातिक रूपमा, हार्मोनिक रूपमा
के गर्नुभयो, उल्लेख गर्नुभएको छ त्यो विवरणलाई मत्तीको 19:4 देखि 5 यसो मतलब के हो त? मत्ती के भन्छ उत्पत्तिको 1 र 2 गरिएका जुन उत्पत्तिका विवरणहरू छन् त्यो एकले अर्कासँग समानुपातिक अथवा एकले अर्कासँग अमिल्दो होइन तर मिलेका कुराहरू हुन्। किनभने परमेश्वर एकै हुनुहुन्छ। उहाँले उत्पत्ति सृष्टि गर्दै गर्दै आउनुभएको कुरालाई हामी हेर्दछौँ कि परमेश्वरले कस्तो असल असल प्रकारको कुराहरू सृष्टि गर्नुभएको छ भनेर। त्यस्तै गरी परमेश्वरले के गर्नुभयो, जीवनको रुख अथवा असल र खराबको ज्ञान दिने रुख पनि त्यहाँ लगाउनु भयो। यी दुवै रुखहरू त्यहाँ परमेश्वरले लगाउनु भएको थियो। त्यो दुईटा खालका रुखहरू अरू सबै रुखहरू मध्येकै थिए, त्यहाँ भित्रै थिए जुन परमेश्वरले सृष्टि गर्नुभयो र अदनको बगैँचामा राख्नुभयो। वास्तवमा भन्ने हो भने जीवनको रुखले अनन्त जीवन दिने काम थियो। जीवनको रुखको काम थियो अनन्त जीवन दिनु। उत्पत्ति 3:22 पनि यो कुरा भनिएको छ। परमेश्वरसँग अब जीवनको रुख सक्यो त भन्ने होइन, परमेश्वरसँग अझै पनि उहाँका जीवनका रुखहरू, उहाँका जीवनका रुखहरू अथवा जीवनको रुख अथवा जीवन दिने उपाय परमेश्वरसँग अझै छ। ती हामीहरूको लागि राखिदिनु भएको छ। ती के हुन् त भन्दाखेरि प्रकाशको 2:7 बताएको छ जुन हाम्रो लागि स्वर्गमा राखिएको छ भनेर प्रकाशको 22:2 बताउँदछ। यसको मतलब के हो त? प्रभु येशू त्यो जीवनको रुखको एउटा प्रतिनिधि हुनुहुन्छ। उहाँ त्यहाँ जीवनको रुखको रूपमा आउनुभयो। उहाँले भन्नुभयो उहाँ चाहिँ के हुनुहुन्छ त भन्दा जीवनको रोटी, जीवनको पानी हुनुहुन्छ। उहाँ एउटा के भनेदेखि उहाँ रुख हुनुहुन्छ भने हामी हाँगाहरू हौँ भनेर भन्नुभएको छ। यही कुरालाई प्रभु येशूले पनि जीवनको रुखतिर हाम्रो ध्यान आकर्षित गर्नुभएको छ। जुन जीवनको रुखलाई जुन प्रकारले प्रयोग गर्नु पर्थ्यो र जीवन प्राप्त गर्नु पर्थ्यो त्यो गर्न आदमले नसकेको कारणले गर्दा त्यो जीवनको रुख अब सकियो, क्यान्सल भयो भन्ने होइन। त्यो जीवनको रुख तपाईहरूको माझमा पनि हाम्रो माझमा पनि प्रभु येशू जीवनको रुख बनेर आउनुभयो र त्यो जीवनको रुख जो स्वर्गमा जानुभयो, अब त्यो जीवनको रुख हामीलाई स्वर्गमा प्राप्त हुँदछ। अहिले पनि हामी परमेश्वरले दिनुभएको परमेश्वरका वचनहरू पनि एउटा जीवनका रुखकै रूपमा हामीले लिन सक्दछौँ। किनभने यसलाई हामीले यो परमेश्वरको वचनले, परमेश्वरको प्रेमले हामीलाई जीवन दिँदछ। असल र खराबको ज्ञानको रुख प्रलोभनको रुख थियो। यस रुखको फल खाँदा आदमलाई राम्रो र खराबको प्रयोगात्मक ज्ञान प्राप्त हुँदथ्यो र यो सम्भव छ कि यसलाई खराब र असलको जुन प्रकारको ज्ञानको रुख पनि भनिन्छ। यसैले हामीले हाम्रो राम्रो तर खराब कुनै कुराहरू हामीले लिनु हुँदैन। कुनै हेर्नमा राम्रो छ तर त्यो काम गर्दाखेरि परिणाम खराब आउँछ भने त्यतातिर हामी लाग्नु हुँदैन। परमेश्वरले मानिसमा राम्रो र खराबको परीक्षण गर्न सक्नुको लागि परमेश्वरले मानिसलाई त्यो ज्ञान दिनुभयो। अनि आज पनि तपाईको र मेरो माझमा त्यस्तो प्रकारका प्रलोभनका रुखहरू छन्। आदमको समयमा त एउटा मात्रै रुख थियो प्रलोभनको, एउटा मात्रै रुख थियो परमेश्वरले दिनुभएको, ऊ त्यही फस्यो। आज त त्यो फसेको त्यो जुन प्रलोभनको रुख उम्रेर धेरै भएका छन्। आज तपाईलाई र मलाई धेरै प्रलोभन लोभ्याउने रुखहरू धेरै उम्रेका छन्। तपाईको बारीमा पनि छ, तपाईको घरमा पनि छ, तपाईको सिटीमा पनि छ, तपाईको जहाँ पनि ती प्रलोभनका रुखहरू उम्रेका छन्। तर हामीलाई थाहा छ कि यो राम्रो छ, तर यो राम्रो भए तापनि यसलाई छोयो भने के हुन्छ, यो खायो भने के हुन्छ, यसलाई प्रयोग गर्यो भने यसको पछि लाग्यो भने के हुन्छ, खराब हुन्छ। खराब भनेको परमेश्वरबाट टाढा पुगिन्छ भन्ने कुरो थाहा हुँदाहुँदै पनि मानिसहरू के गर्छन् भने त्यो खराब चिज जो छ तर राम्रो छ देख्नमा त्यतातिर लाग्दछन्। आज त्यसैले हामीलाई परमेश्वरले भन्नुभएको छ, म जीवनको ज्योति हुँ, म एउटा जीवनको रुख हुँ, म एउटा जीवनको पानी हुँ। त्यसकारण तिमीहरू अन्ततिर नलाग। प्रलोभन दिने रुखहरू च्याउ उम्रे जस्तो छ्यास्छ्यास्ती उम्रेका छन्। कसैलाई फेसबुक पनि हुन सक्छ प्रलोभनको रुख।
अथवा कसैलाई कुनै कुरा नराम्रो बानी पनि हुन सक्छ, प्रलोभनको रुख, अथवा कसैलाई कुनै परमेश्वरपट्टि जसले लैजान, परमेश्वरपट्टि जान जसले जिँदैन तर त्यो राम्रो छ हेर्नमा, तर त्यसले राम्रो परिणाम दिँदैन भने त्यो नै त्यहाँनिर के भनेदेखि अदनको बगैँचामा राखिएको त्यो जुन रुख छ, छुनै नहुने, खानै नहुने, त्यो रुखको प्रतिनिधित्वको रुखको रूपमा आज तपाईहरूको माझमा, हाम्रो माझमा पनि छ। त्यसले हामीलाई बोलाइराखेको छ, प्रलोभन गरिराखेको छ, लोभ्याइराखेको छ, आऊ आऊ भनिराखेको छ। तर हामीलाई थाहा हुनु पर्दछ कि यो हेर्नमा त राम्रो छ तर यसको परिणाम राम्रो हुँदैन भएर हामीले बुझ्न पर्दछ। कतिपय एउटा प्रलोभनको रुखमा हामी बुझ्दछौँ कि कतिपय प्रलोभनको रुखहरूमा हामी छुनु हुँदैन भनेर हामी नबुझिकन पनि छुन्छौँ। त्यसैले हामीले परमेश्वरको वचनलाई राम्रोसँग अध्ययन गरेर प्रलोभनको रुखको बारेमा अध्ययन हुनु पर्दछ। र अहिले संसारमा हामीसँग भएका प्रलोभनका रुखहरूले हामीलाई तान्न नसकोस्, त्यसै कारणले हामी जोगिनु पर्दछ। तर आदम जसरी जोगिन सकेन, तर हामीलाई परमेश्वरले फेरि जोगिनको लागि हामीलाई परमेश्वरले भन्नुभएको छ। मेरो दोस्रो बुँदा रहेको छ बगैँचामा नदीहरू। बगैँचामा नदीहरू, यो चाहिँ 10 पददेखि 14 पदसम्म लेखिएको छ। यहाँ यसरी लेखिएको छ, बगैँचा भिजाउनलाई आदनबाट एउटा नदी निस्किएको थियो र त्यहाँबाट छुट्टिएर यो 4 वटा शाखा भएको थियो। पहिलो नदीको नाम पिसोन हो। त्यो त्यही नदी हो जुन हबिलाको समस्त मुलुकमा बग्दछ, जहाँ सुन पाइदछ। अनि 12 मा भन्दछ, त्यस देशको सुन असल हुँदछ, त्यहाँ खोटो र आनिक्सहरू हुन्छन्। दोस्रो नदीको नाम गिहोन हो, कुशको समस्त देशमा बग्ने नदी यही हो। तेस्रो नदीको नाम टाइग्रिस हो, यो असुरको पूर्वतिर बग्दछ र चौथो नदी युफ्रेटस हो। अर्थात् यहाँ भन्न खोजेको कुरा के हो त भन्दा अदनबाट एउटा नदी निस्केको कुरालाई हामी विचार गरौँ। यस विवरणको सम्पूर्ण अनुभूतिले यो अर्थ दिँदछ कि यो नदी वरपरको वास्तविक प्रत्यक्षदर्शीले लेखेको हो। सायद कसले देखेको थियो त्यो होला, त्यो देख्ने त आदम आफै नै थिए भनेर हामी बुझ्दछौँ। र त्यो आदम आफै नै थिए। त्यो आदम किनभने त्यहाँ थिए। दोस्रो कुरा, पहिलो नदीको नाम के हो त भन्दा पिसोन हो। यो नदीलाई विशेष नामहरू दिएको छ जुन उनीहरूको आधुनिक वा पुरातन अथवा पुरानो संसारमा परिचित नदीको नामले चिनिन्छ। यद्यपि यी नदीहरूको नाम अदनको बगैँचाको स्थान निर्धारण गर्नको लागि प्रयोग गर्न सकिँदैन। किन सकिँदैन त भन्दाखेरि त्यसपछिका दिनहरूमा नोहाको समयमा ठुलो बाढी आएको कुरा हामीलाई थाहा छ। त्यो बाढीले गर्दाखेरि त्यो त्यहाँको जुन संरचनाहरू थियो पृथ्वीका, ती संरचनाहरू सबै मेटिए र ती नदीहरू पनि यताको उता भए। तर त्यो के भनेदेखि टाइग्रिस वा युफ्रेटस जस्ता आधुनिक नदीहरूलाई चाहिँ हामी आज पनि चिन्छौँ, किनभने नोह र उसको छोराहरूले बाढी भन्दा पहिला संसारमा केही नदीहरूलाई परिचित गरिकन बाढी भन्दा पहिला नदीहरूको नाम दिएको थियो। त्यसैले गर्दाखेरि आज पनि हामी मध्य पूर्वमा गयौँ भनेदेखि युफ्रेटस नदी, अनि त्यसै टाइग्रिस नदी, अनि त्यस्तै गरिकन नील नदी, यस्ता कुराहरू हामी आज पनि देख्न सक्दछौँ। त्यस्तै गरिकन हामीहरूले, मेरो तेस्रो बुँदा रहेको छ आदमलाई परमेश्वरको आज्ञा। 15 देखि 17 पदमा यसरी लेखिएको छ, यसले भन्छ आदमलाई परमेश्वरको आज्ञा भनेर भन्दछ। यसरी लेखिएको छ, तब परमप्रभु परमेश्वरले त्यस मानिसलाई लिएर अदनको बगैँचामा राख्नुभयो र त्यसको हेरचाह गर्न दिनुभयो। अनि परमप्रभु परमेश्वरले मानिसहरूलाई आज्ञा दिनुभयो, बगैँचाका हरेक रुखको फल तिमीहरूले सित्तैमा खान सक्छौ, तर असल खराबको ज्ञानको रुख तिमीहरूले नखानु, किनभने जुन दिन तिमीहरूले त्यसको फल खान्छौ त्यस दिन तिमीहरू पक्कै मर्नेछौ। अनि यहाँनिर यो भन्न खोजेको कुरा के हो त? यसले भन्न खोजेको कुरा के भन्दा हामी विचार गरौँ, उसलाई अदनको बगैँचामा हेरचाह गर्न र राख्नको लागि राख्नु भयो परमेश्वरले। उसलाई भनेको को? आदमलाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचामा उसलाई किन राख्नुभयो?
काम दिएर राख्नुभयो, मिसन दिएर राख्नुभयो। त्यो थियो परमेश्वरको मिसन, परमेश्वरको काम, त्यो थियो परमेश्वरले दिनुभएको काम, त्यो थियो परमेश्वरको बोलावट, त्यो थियो उसको अदनको बगैँचामा हेरचाह गर्नुपर्ने काम, त्यो थियो परमेश्वरको बगैँचामा हेरचाह गर्नुपर्ने काम भनेको के हो? परमेश्वरले बनाउनु भएको बगैँचा, अदनको बगैँचा, जुन बगैँचामा कुनै पनि कुराको कमी थिएन, त्यो त ठ्याक्कै स्वर्गबाट ल्याएर परमेश्वरको इच्छा अनुसारको बगैँचा बनाइएको थियो। त्यस्तो परमेश्वरले बनाउनु भएको, परमेश्वरको इच्छा अनुसारको बगैँचा बनाएर परमेश्वरले त्यहाँ अदनलाई राख्नु भएको थियो। परमेश्वरले अदनलाई संसारले नै नदेखेको शानदार प्रमोद वन अथवा एकदमै शानदार जंगल अथवा बगैँचामा राख्नु भएको कुरा हामी यहाँ देख्दछौँ। तर परमेश्वरले आदमलाई त्यहाँ काम गर्न लगाउनु भयो, हेरचाह गर्नको लागि। र काम मानिसको लागि राम्रो कुरा हो। र पतन अगाडि आदम के थियो भन्दा एकदम सिद्ध मानिस थियो, अनि परमेश्वर जस्तै सिद्ध पुरुष थियो, सिद्ध व्यक्ति थियो। ऊ पाप रहित थियो, मानिस मात्रको आदर्श थियो, अनि जिम्मेवार बिनाको आलस्य होइन, तर परमेश्वरले दिनुभएको कामलाई हामीले गर्नुपर्छ भन्ने कुराको सन्देश थियो। अनि उसलाई परमेश्वर दिनुभएको कर्तव्यको राज्य थियो, अर्थात् परमेश्वरको इच्छा अनुसारको राज्य वृद्धि गर्नको लागि उसलाई सम्पूर्ण जिम्मेवारी दिएको थियो। अनि त्यो के थियो त भन्दाखेरि उसले त्यो जिम्मेवारी पाएको थियो। त्यस्तो प्रकारको जिम्मेवारी आज तपाईलाई र मलाई पनि दिनुभएको छ। धेरै ठाउँमा हेर्नुहोस् त, तपाईँ दायाँ बायाँ हेर्नुहोस्, तपाईँ हामीलाई प्रलोभन गर्ने धेरै रुखहरू उम्रेका छन् भनेर अघि मैले भनेको छु। तर त्यहाँ एउटा रुख पनि छ जसले जीवन दिन्छ। त्यो रुख भनेको परमेश्वरको वचन हो। त्यो रुख भनेको प्रभु येशू हुनुहुन्छ। प्रभु येशूले बाहेक कसैले पनि जीवन दिन सक्दैन, त्यो उहाँ नै हुनुहुन्छ। अनि उहाँ के हुनुहुन्छ भनेदेखि नानी उहाँ भए तापनि प्रलोभनका रुखहरू धेरै छन्। तर परमेश्वरले अदनको बगैँचामा जुन आदमलाई त्यो प्रकारको प्रलोभनको रुखतिर नलाग्नु, तर राम्रोसँगले यस्तो त्यो प्रलोभनको रुखलाई छुँदै नछुनु, तर बगैँचालाई वृद्धि गर्नु भन्नुभएको थियो। त्यस्तै गरिकन आज तपाईलाई र मलाई पनि परमेश्वरले आदमलाई जस्तै अराउनु भएको छ। यो संसारलाई तपाईँ हामी अदनको बगैँचा भनेर भन्यो भने यसमा कस्तो किसिमले हामीले वृद्धि गर्नुपर्छ त भन्दा अदनको बगैँचा जुन एउटा स्याम्पलको जुन थियो, त्यो एउटा के भन्देखि स्वर्गको एउटा स्याम्पल, परमेश्वरको राज्य, परमेश्वरको इच्छाको एउटा बगैँचा थियो। त्यो परमेश्वरको इच्छाको बगैँचा जस्तै गरेर आज संसारमा हामीले वृद्धि गर्नुपर्छ। त्यो परमेश्वरले दिएको बगैँचा, अदनको बगैँचाको स्याम्पलको रूपमा आज हामीलाई परमेश्वरले ठाउँ ठाउँमा बगैँचा दिनुभएको छ। त्यो बगैँचालाई वृद्धि गर्नुपर्छ। त्यो बगैँचा भनेको मण्डली हो। त्यो मण्डलीलाई हामीले वृद्धि गर्नुपर्छ। तर त्यो मण्डलीलाई हामीले परमेश्वरले भने अनुसारले गरेनौँ भने हामी पनि फेरि अदन जस्तै पतन हुन्छौँ। पतन नहुनको लागि हामीले के गर्नुपर्छ? अनि यो बगैँचा मण्डली, जुन मण्डली पवित्रताले भरिपूर्ण छ, जुन मण्डली पवित्र आत्माले अभिषिक्त छ, जहाँका मानिसहरू असल प्रकारका विश्वासीहरू छन्, जहाँका मानिसहरू के भन्छ स्वार्थी छैनन् तर पवित्रतामा भरिएका मानिसहरू छन्, त्यो खालको मण्डलीमा तपाईँ अनुभव गर्नुहोस्। त्यस्तै खालको मण्डली हामीले बनाउनु पर्नेछ। त्यसलाई अदनको बगैँचा, अनि हामीले सारा ठाउँमा अदनको बगैँचाहरू स्थापना गर्नुपर्नेछ। त्यसलाई वृद्धि गर्दै गर्दै जोड्दै लानुपर्नेछ। त्यही नै परमेश्वरको राज्य विस्तार गर्ने भन्ने कुराहरू हामीले यो अदनको बगैँचामा जसरी आदमलाई राख्नु भएर देखाउनु भएको स्याम्पल हो, त्यो हामीले पक्र्नुपर्छ, त्यसैलाई हामीले समात्नु पर्दछ भन्ने कुराहरू यहाँबाट हामी शिक्षा पाउँदछौँ। अनि अर्को कुरा छ, असल र नराम्रोको ज्ञानको रुखमा तपाईले खानु हुँदैन। त्यहाँ छन्, संसारमा छन्, असल छन्, तर नराम्रो परिणाम दिने कुराहरू छन् त्यहाँ, तर तिनीहरूलाई हामीले खानु हुँदैन, लिनु हुँदैन, ग्रहण गर्नु हुँदैन। यो रुखको उपस्थिति आदमको लागि छनौटको विषय थियो। उसले खान पनि सक्थ्यो राम्रो, तर छुनु नहुने कुरा नखान पनि सक्थ्यो। त्यो राम्रो थियो, किनभने आदमको स्वतन्त्र इच्छा परमेश्वरले आदमलाई दिनुभएको थियो। उसले छनौट गर्न सक्थ्यो, अनि त्यस्तै किसिमले निषेधित गरिएको चिज खान्न भनेर त्यसमा अडिन पनि सक्थ्यो। अनि त्यो स्वतन्त्रता परमेश्वरले दिनुभएको थियो।
उहाँप्रतिको हाम्रो प्रेम र आज्ञाकारिता नै छनौटको प्रेम र आज्ञाकारिता होस् भन्ने परमेश्वरले चाहनुहुन्छ। परमेश्वरले के चाहनुहुन्छ? 2-4 चिज दिनुहुन्छ, यो नगर यो गर भनेर दिनुहुन्छ। तर आज्ञाकारी भएर कोही मान्छेले गर्छ भने गर्यो, गरेन भनेदेखि गरेन। त्यहाँ परमेश्वरले आज्ञाकारिताको जाँच लिने एउटा चिज बनाउनु भयो, जो एउटा फल थियो असल, जो अर्को फल थियो खराब। अनि त्यसैबाट ती सबैलाई विचार गर्दै आदमका फाइदाहरू हामी हेर्न सक्छौं। अनि उहाँसँग पाप गर्न सक्ने एउटा मात्र तरिका थियो। हामीसँग अनगिन्ती तरिका छन्, मैले अघि भनेको जस्तो। अनि उसँग त एउटा मात्रै फल छुन नहुने फल थियो, तर हामीसँग त प्रशस्त छन् वरिपरि। हाम्रो जीवनमा प्रलोभनको धेरै रुखहरू छन्, तर आदमसँग त एउटा मात्र थियो भनेर मैले अघि भनिसकेको छु। परमेश्वरले यो आज्ञा सुरुमा आदमलाई दिनुभयो, हब्बालाई दिनुभएको होइन। परमेश्वरले अझै पनि स्त्रीलाई पुरुषबाट निकाल्नु भएको थिएन। जब परमेश्वरले आदमलाई भन्नुभएको थियो र त्यो बेला परमेश्वरले अझै पुरुषलाई निकाल्नु भएको थिएन। जुन दिन तिमीले यो खान्छौ त्यो दिन तिमी पक्कै मर्ने छौ भन्नुको अर्थ के हो त भन्दा परमेश्वरले आदमलाई आफ्नो आदेश मात्र स्पष्ट गर्नु भएन, तर अनाज्ञाकारिताको नतिजा पनि स्पष्ट रूपमा व्याख्या गरिदिनु भयो। अर्थात् उहाँले भन्नुभएको छ, तिमी नखाऊ, जुन दिन खान्छौ त्यो दिन तिमी पक्कै मर्ने छौ भन्नुको अर्थ के हो त भन्दा परमेश्वरले त्यहाँ निर्देशन मात्र दिनु भएन, तर चेतावनी पनि दिनुभयो। त्यो नखाऊ नि, खायो भने मर्छौ नि, हामी पनि भन्छौ नि त्यो नगर्ने, गइस भने यस्तो हुन्छ नि भन्नुको मतलब के हो? नगर्न एउटा उहाँले एउटा निर्देशन दिनुभयो। गर्दाखेरि के हुन्छ, कस्तो नराम्रो परिणाम हुन्छ भन्ने कुरा पनि त्यो उहाँले भन्नुभयो। त्यसै कारणले तर पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर मृत्युलाई रोज्यो आदमले। अनि त्यो प्रकारको कुरा आज पनि हामीलाई परमेश्वरले दिनुभएको छ। यो रुख मात्रै खाऊ, यो रुखबाट फलेको फल मात्रै खाऊ, अरू रुखहरूबाट फलेको नखाऊ भनेर परमेश्वरले हामीलाई प्रभु येशू दिनुभयो। अनि प्रभु येशूको लाई मात्रै हामी ग्रहण गर्यौं भने जसले पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन भनेर गीत तपाईले सुन्नु भएको होला। अनि यो प्रकारले हामीहरूले जुन प्रकारले प्रभु येशूबाट आउने मात्रै फल हामीले खायौं भनेदेखि हामीहरू मर्नु पर्ने छैन। तर प्रभु येशूले जुन प्रकारले परमेश्वरले दिनुभएको खाऊ भनेर दिएको फल चाहिँ नखाने, अरू फलतिर झुत्त लागेर चाहिँ गएर झट्टारो हानिकन अनि मागिकन त्यहाँ गएर चाहिँ खोजिकन खाने यस्ता पुस्ताहरूलाई परमेश्वरले के गर्नुहुन्छ? नाम मात्रको विश्वासी भनेर हुँदैन, तर हामीले के गर्नु पर्दछ त प्रभु येशूसँग मात्रै हामी हुनु पर्दछ। उहाँ जीवनको ज्योति हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ अनि सत्य वृक्ष हुनुहुन्छ। उहाँ जीवनको वृक्ष हुनुहुन्छ। उहाँबाट आउने फल कहिल्यै पनि सुक्दैन, उहाँबाट आउने फल कहिल्यै पनि झरेर सिद्धिँदैन। जति धेरै खायो त्यति त्यो फल वृद्धि भएर जान्छ। त्यसकारण यहाँ हामीले आज कति मानिसहरूले विचार गर्छन् यो त आदमलाई भनेको हो, मलाई भनेको होइन। तर वास्तव होइन, यो त आदमलाई भनेको त हो, तर वास्तवमा हामीलाई पनि भनेको हो। किनभने आदमको बेलामा प्रलोभन ल्याउने एउटै मात्रै रुख थियो। अहिले प्रलोभन ल्याउने धेरै धेरै रुखहरू छन्, परीक्षामा ल्याउने रुखहरू धेरै छन्। तपाईलाई परमेश्वरको वचन अध्ययन गर्न, प्रार्थना गर्न आज हामी किन कम्ती हुन्छौं? हिजो अस्ति एकजना पास्टरले भन्दै भन्नुहुन्थ्यो, जिल्लाभरिका मानिसहरूलाई ल आज प्रार्थना गरौँ, आउनुहोस् प्रार्थना सभा छ भन्यो भनेदेखि प्रार्थना गरौँ, उपवास प्रार्थना छ, प्रार्थनामा बसौँ, घुँडा टेकेर बस्नु छ दिनभरि भन्यो भनेदेखि अनि जिल्लाभरिका चर्चहरू 200 छ भने जम्मा 20 जना मान्छे 20 वटा चर्चबाट मात्रै बल्ल बल्ल गरी आउँदछन्। ल्याउनै गाह्रो मान्छेलाई प्रार्थना गर्नलाई। तर कुनै ठाउँमा नाच्ने छ, अनि खाने छ, नाचगान छ, रमाइलो छ, पिकनिक छ, अथवा यो छ त्यो छ, अनि त्यसपछि आएर डान्सहरू देख्न पाइन्छ, नाटक देख्न पाइन्छ, अनि त्यस्तै गरिकन राम्रो राम्रो केटीहरू आउँछन्, राम्रो हेन्छन् केटाहरू आउँछन् भन्ने कुराहरू। अनि त्यो मानिसहरूले बुझे भनेदेखि मान्छेहरू जस्तो क्रिसमसको टाइममा कसरी मान्छे हुरुर आउँछन्, खाएर कसरी मान्छे हुरुर जान्छन्। अनि यो प्रकारको हामी हुनु हुँदैन। हामी साँचो क्रिस्चियन हुनुपर्छ। कुनैमा लोभमा नफस्नु,
पक्षपात नगर्नु, कसैमा पनि पक्षपात नगर्नु, पवित्र जीवन जिउनु, अनि त्यस्ता लोभ्याउने खालका जुन प्रकारका रुखहरू छन्, वृक्षहरू छन्, त्यस्ता वृक्षपट्टि नलाग्नु। अनि आज हामीले यो प्रकारको जीवन जिउन पर्दछ। हुन्छ, आजको वचनबाट हामीले के सिक्यौं त भन्दाखेरि साँच्चै नै भन्ने हो भने परमेश्वरले जुन बनाउनु भएको अदनको बगैँचामा भएको जुन जीवनको रुख छ, जुन प्रकारको अर्को खानै नहुने रुख छ, त्यो त आज पनि रहेछ। त्यसकारण हामी पनि आज आदमले गरेको गल्ती आज हामी दोहोऱ्याउनु हुँदैन। आज हामीले परमेश्वरसँग मात्र हामी खानु पर्दछ, परमेश्वरसँग मात्र हामी लाग्नु पर्दछ भन्ने कुराहरू हामीले आज बुझ्न पाएका छौं। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन यही म राख्दछु। धन्यवाद दिन्छु तपाईले ध्यान दिएर सुन्नु भएको छ परमेश्वरको वचन। सबैलाई परमेश्वरले आशिष दिनु भएको होस्। God bless you.